साथीहरु नमस्कार गर्दै स्वागत गर्न चाहन्छु तपाईहरुलाई आजको हाम्रो भिडियोमा। आजको हाम्रो भिडियो रोल अफ वर्ल्ड बैंक एडीबी एआईआईबी एन्ड आईएमएफ इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल भन्ने टपिकबाट रहेको छ र यो टपिकबाट हामीले आजको भिडियोमा रोल अफ वर्ल्ड बैंक र रोल अफ इन्टरनेशनल मोनिटरी फन्ड यानी कि आईएमएफ इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल भन्ने टपिकलाई हेर्ने छौं र अर्को भिडियोमा हामी रोल अफ एडीबी र एआईआईबी लाई पनि हेर्ने छौं। भिडियोमा अन्तिमसम्म रहिदिनु होला किनभने आजको भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ एग्जामको प्रोस्पेक्टिभले। सुरु गरौँ आजको हाम्रो भिडियो। रोल अफ वर्ल्ड बैंक इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल। सुरुमा वर्ल्ड बैंक भनेको के हो त अलिकति यसको डेफिनेसन हेरौँ, यसको इस्टाब्लिस हेरौँ। त्यस पछाडि नेपाल चाहिँ वर्ल्ड बैंकमा कहिले मेम्बर भयो त भन्ने कुरालाई पनि हामी यहीँनिर जोड्नेछौँ र यस पछाडि हामी रोल अफ वर्ल्ड बैंक इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल चाहिँ कस्तो रहेको छ त भनेर हेर्नेछौँ। भिडियोमा अन्तिमसम्म रहिदिनु होला, आशा गर्छु तपाईँहरूलाई हाम्रो भिडियोले पक्कै पनि केही न केही मद्दत गर्छ होला। वर्ल्ड बैंक। द वर्ल्ड बैंक इज एन इन्टरनेसनल इन्स्टिट्युसन द्याट प्रोभाइड्स लोन एन्ड ग्रान्ट्स टु द गभर्मेन्ट अफ लो एन्ड मिडल इन्कम कन्ट्रिज फर द पर्पस अफ पर्स्युइङ क्यापिटल प्रोजेक्ट्स। इट इज इस्टाब्लिस्ड अन 1944 बाई द कन्फरेन्स अफ 44 गभर्मेन्ट्स इन युएसए। नेपाल हेज बिकम द मेम्बर अफ वर्ल्ड बैंक इन 1961 एन्ड द पार्टनरसिप स्टार्टेड फ्रम 1963 वेन नेपाल हेज असाइन्ड इट्स फर्स्ट इकोनोमिक मिसन। साथीहरू यो भयो वर्ल्ड बैंकको डेफिनेसन। यसलाई तपाईँहरूले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले हाम्रो भिडियो सँगसँगै कपीमा उतार्न पनि सक्नुहुन्छ अथवा अफलाइन सेभ गरेर पनि तपाईँहरूले फ्री टाइममा हेर्न सक्नुहुन्छ। यस्तै अरू भिडियोको लागि हामीले हाम्रो च्यानलमा प्लेलिस्ट बनाएर प्ले राखिदिएका छौँ, ब्याङ्किङ रिटर्न इक्जाम अल नोट लेखेर। त्यहाँबाट पनि तपाईँहरूलाई चाहिएका नोटहरू निकालेर हेर्न सक्नुहुन्छ। साथै अर्को भिडियो तपाईँहरूलाई कुन टपिकमा चाहिएको छ त्यो कुरा पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला, हामी त्यो भिडियोलाई पनि तपाईँहरूको लागि लिएर आउने कोसिस गर्नेछौँ। रोल अफ डब्लुबी इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल। डब्लुबी मिन्स वर्ल्ड बैंक। वानमा रहेको छ फाइनेन्सियल एसिस्टेन्स, प्रोभाइड लोन्स ग्रान्ट्स एन्ड टेक्निकल एसिस्टेन्स टु सपोर्ट भेरियस डेभलपमेन्ट प्रोजेक्ट्स इन नेपाल रेन्जिङ फ्रम इन्फ्रास्ट्रक्चर टु एजुकेसन एन्ड हेल्थ केयर। एकदमै सजिलो पोइन्ट रहेको छ फाइनेन्सियल एसिस्टेन्स। टू नम्बरमा रहेको छ एग्रिकल्चरल डेभलपमेन्ट। वर्ल्ड बैंक हेज बिन कन्टिन्युसली हेल्पिङ इन मोडर्नाइजेसन एन्ड कमर्सियलाइजेसन अफ एग्रिकल्चर। इट अल्सो कन्डक्ट भेरियस एक्सपेरिमेन्टेसन एन्ड रिसर्च प्रोग्राम। त्यसै गरी थर्ड नम्बरमा रहेको छ पोलिसी एडभाइस, अफर पोलिसी एडभाइस एन्ड एक्सपर्टाइज टु हेल्प नेपाल फर्मुलेट स्ट्राटेजी फर सस्टेनेबल इकोनोमिक ग्रोथ एन्ड पोभर्टी रिडक्सन। त्यसै गरी चार नम्बरमा रहेको छ क्यापिटल बिल्डिङ, सपोर्ट्स क्यापासिटी बिल्डिङ इनिसिएटिभ्स टु स्ट्रेन्थन इन्स्टिट्युसन्स एन्ड इम्प्रुभ गभर्नेन्स इन नेपाल इन्हान्सिङ द कन्ट्री एबिलिटी टु म्यानेज इट्स इकोनोमी इफेक्टिभली। त्यसै गरी पाँच नम्बरमा रहेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, फन्ड्स आर एडभाइसेस अन इन्फ्रास्ट्रक्चर प्रोजेक्ट सच एज रोड ब्रिज एन्ड एनर्जी फेसिलिट्स एसेन्सियल फर इकोनोमिक ग्रोथ एन्ड कनेक्टिभिटी विथिन नेपाल एन्ड विथ नाइबरिङ कन्ट्रिज। साथीहरू हामीले रोल अफ वर्ल्ड बैङ्कलाई चाहिँ पाँचवटा पोइन्टलाई चाहिँ एक्सप्लेन गरेर लिएर आएका थियौँ भने यसका केही अरू पोइन्ट्सहरूलाई चाहिँ हामीले बुलेट्समा राखिदिएका छौँ। आशा गर्छु यसले पनि पक्कै पनि केही न केही मद्दत गर्छ होला। अदर्समा रहेको छ पोभर्टी रिडक्सन, बीमा रहेको छ इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, सीमा रहेको छ फुड सेक्युरिटी प्रोग्राम, डीमा रहेको छ डिजिटलाइजेसन र ईमा रहेको छ हेल्प्स इन फाइनेन्सियल सेक्टर रिफर्म। त्यसै गरी यसको कन्क्लुजन लेखिहालौँ, त्यस पछाडि हामी इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफतर्फ अगाडि बढ्छौँ। ओभरअल द वर्ल्ड बैङ्क प्ले अ क्रुसियल रोल इन सपोर्टिङ नेपाल्स इकोनोमिक डेभलपमेन्ट एफोर्ट थ्रु फाइनेन्सियल एसिस्टेन्स, पोलिसी एडभाइस, क्यापासिटी बिल्डिङ एक्सेट्रा एमङ देयर इनिसिएटिभ्स। साथीहरू हामीले वर्ल्ड बैङ्क र वर्ल्ड बैङ्कले चाहिँ कस्तो रोल प्ले गरेको छ त इन द कन्टेक्स्ट अफ इकोनोमिक डेभलपमेन्ट अफ नेपाल भनेर हेरिसक्यौँ। अब यस पछाडि हामी आइएमएफ यानि कि इन्टरनेसनल मोनिटरी फन्डलाई हेर्नेछौँ। सुरुमा हामी यसको त्यो पनि डेफिनेसन नै हेर्नेछौँ र त्यस पछाडि यसले चाहिँ कस्तो रोल प्ले गरेको छ त नेपालमा भनेर पनि हेर्नेछौँ। साथीहरू आइएमएफ इन्टरनेसनल मोनिटरी फन्ड। द आइएमएफ इज अ ग्लोबल अर्गनाइजेसन द्याट वर्क टु एचिभ द सस्टेनेबल ग्रोथ एन्ड प्रोस्पेरिटी फर अल अफ इट्स 190 मेम्बर कन्ट्रिज। इट वाज इस्टाब्लिस्ड अन 1945 एन्ड नेपाल गट द मेम्बरसिप अफ
IMF International Monetary Fund on September 1961. यो भयो IMF को definition, यसलाई पनि तपाईहरुले स्क्रिनशट गर्न सक्नुहुन्छ. अब यसपछि हामी role of IMF in Nepal तर्फ अगाडि बढौं. Role of IMF in Nepal. One मा रहेको छ Rapid Credit Facility RCF. Nepal has received RCF two times to address economic problem that first time on 2010 at global economic recession and in 2015 at earthquakes. This is the second number mark is macroeconomic stability. Assist Nepal in maintaining macroeconomic stability through policy advices and financial support, including advice on monetary and fiscal policy. अब यस पछाडि हाम्रो थर्ड नम्बरमा रहेको छ क्यापसिटी बिल्डिङ सपोर्ट्स क्यापसिटी बिल्डिङ इनिसिएटिभ्स टु स्ट्रेन्थन नेपालस इन्स्टिट्युसन इन्क्लुडिङ सेन्ट्रल बैंक एन्ड फाइनान्स मिनिस्ट्रीज इन्हान्स देयर एबिलिटी टु म्यानेज द इकोनोमी इफेक्टिभली. त्यसै गरी फोर नम्बरमा रहेको छ स्ट्रक्चरल रिफर्म एडवाइसेस on and supports structural reforms aimed at improving the efficiency and competitiveness of Nepal's economy, including reforms in areas such as trade, investment and governance. त्यसै गरी पाँच नम्बरमा रहेको छ poverty reduction. Supports policy and programs aimed at reducing poverty and promoting inclusive growth in Nepal, including social safety nets and target assistance program. साथीहरु हामीले यसको पनि पाँचवटा पॉइंटलाई चाहिँ एक्सप्लेन गरेर लिएर आएका थियौ र यसको अरु केही पॉइंट्सहरुलाई चाहिँ हामीले बुलेट्समा नै लिएर आएका छौ. आशा गर्छु यसले पनि पक्कै पनि केही न केही मद्दत गर्छ होला. अदर पॉइंट्समा रहेको छ डाटा एन्ड एनालिसिस. त्यसैगरी बी नम्बरमा रहेको छ हेल्प इन एक्सटर्नल डेट म्यानेजमेन्ट र सीमा रहेको छ हेल्प इन क्राइसिस प्रिवेन्सन. साथीहरु हामीले यसको एक्स्ट्रा पॉइंट तीनवटा लिएर आएका थियौ जुन हामीले तपाईहरुसँग शेयर गरिसक्यौ. आशा गर्छु हाम्रो भिडियोले पक्कै पनि तपाईहरुलाई केही न केही मद्दत गर्यो होला. साथै अर्को भिडियो तपाईहरुलाई कुन टपिकमा चाहिएको छ त्यो कुरा पनि हामीलाई कमेन्ट मार्फत जानकारी गराइदिनु होला र हाम्रो भिडियो तपाईहरुका लागि कतिको हेल्पफुल रहेको छ त्यो पनि हामीलाई कमेन्ट मार्फत फीडब्याक प्रोवाइड गरिदिनु होला. भिडियोमा अन्तिम सम्म रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु. हस्त धन्यवाद. थ्याङ्क यू फर वाचिङ.